दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। मङ्सिर 4 मा हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरू चुनावी दौडमा रहेका छन्। पार्टी र राजनीतिभन्दा माथि उठेर देश र जनताको हितमा काम गर्ने नेता चाहन्छन् जनता, तर दलहरू भने आफू नजिकका र पहुँच भएकालाई टिकट दिने होडबाजीमा लागिरहेका छन्। अघिल्लो पुस्ताले देश र जनताको हित हुने आशामा पार्टीका नेताहरूलाई अन्धविश्वास गर्दा परिणाम हामीले भोगिरहेका छौँ। टिकट बाँड्ने सन्दर्भमा समानुपातिक तर्फका नेता छान्ने क्रममा राष्ट्रिय मान्यता प्राप्त दलबीच मचिएको भाँड भैलोले निर्वाचन पद्धतिको मानमर्दन नै गरेको छ। अहिले नेपाली कङ्ग्रेसभित्र देखिएको देउबा र डाक्टर शेखर कोइराला बीचको लपटाले त पार्टीभित्र अहिले पनि राम्रै गुटबन्दी छ भन्ने पुष्टि गरिदिएको छ। आज हामी फेरि पनि यस्तै जकटिएको राजनीतिक विषयलाई लिएर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नरेन्द्र जङ पिटर, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? आरामै छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला यहाँलाई सामान्य लाग्ला, तर हामी सबैका लागि इन्ट्रेस्टिङ, यहाँको नाम नरेन्द्र जङ पिटर। यो नरेन्द्र जङको पछाडि पिटर राख्नुको रहस्य चाहिँ के होला? यसबारे मैले धेरैचोटि तपाईँहरूसँग मिडियासँग मैले आफ्ना धारणा राखिसकेका छु। यो 30 को दशकमा भएको ह्याङओभर जो थियो उपनाम राख्ने, त्यसले गर्दाखेरि कवि, कलाकार, राजनीतिक एक्टिभिस्टहरू र समाजमा नयाँ तरिकाले सोच्ने मानिसहरू आफ्ना उपनाम राख्थे। मैले पनि मेरो पटनाको मेरो सर हिलारियन पिटर दासको स्मरणमा मैले पिटर राखेको। म क्रिस्तान होइन। यहाँ साहित्यकार, लेखक र समालोचक पनि हुनुहुन्छ हैन त? समालोचक त नभनौँ, साहित्यिक अभिरुचि राख्ने, अब राजनीति विश्लेषण र लेखनमा मेरो क्रियाकलाप बित्छ। दिनचर्या कसरी बित्छ हिजो आज? म यायावर हुँ। पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म म घुमिरहन्छु र अहिले पनि विडम्बना म 10 दिनदेखि म काठमाडौँमा त छु। तर दुर्भाग्य, काठमाडौँ आउने बित्तिकै सबै मान्छेले तँ पनि समानुपातिकको टिकटको लागि त कतै आएको होइनस्, अथवा कुनै नेताहरूका बाटबाट चुनावमा तँ जान त खोज्नलाई आएको होइनस् भनेर भन्दैछन्। आज बिरामी भएर अथवा व्यापार गर्नलाई पनि कोही मान्छे काठमाडौँ आउँछ भने त्यो चाहिँ अहिले चुनावकै लागि केन्द्रित हो भनेर अर्काले हेर्दछन्। त्यस्तै किसिमका प्रश्नहरूमा म पनि विगत 1 हप्तादेखि पर्दैछु। अहिले यहाँले के देख्नु भएको छ? यो कुरा गरिहाल्नुभयो। अहिले नेताका घर घरमा बाहिरबाट आउनेहरूको भिड नै लागेको छ अरे नि, टिकट पाउनको लागि, टिकटको लागि चाकडी गर्नको लागि भनेर सुनिन्छ। यो सत्य हो? यहाँले पनि यही कुरा कोट्याउनु भयो? देश विकास र जनताको हितको लागि हुटुटी बढेको एउटा ठुलो भिडहरू, हुलहरू हामीहरू देख्दछौँ। सुन्दाराका लजहरू भरिएका छन् अथवा अन्य ठाउँका पनि लजहरू भरिएका छन्। क्षेत्रका पूर्वका लजहरू पूर्वैकाले, पश्चिमकाले पश्चिमकाले नै भरिएका छन्। त्यो हुटहुटी हो कि राजनीतिक एउटा सिद्धान्तको अन्त र व्यवसाय सुरुवात भएर त्यसले आकर्षण गरेको हो? अब यो त हेर्ने कुरा छ। 60 कै दशकमा उत्तर आधुनिकतावादी चाहिँ ज्याक डेरोडाले के भन्थे भने विचारको अब अन्त भयो, अब त्यसो नै सिद्धान्तहरू केही पनि रहेन राजनीति पार्टीमा भनेर भन्थे। हामी त्यसको विरुद्धमा होइन, सिद्धान्तको राजनीति अहिले पनि छ भन्दै सोच्दै आन्दोलनमा हुँदै हामी आएका थियौँ। अहिले सबै किसिमका पार्टीहरू ट्रेडमार्किया भएका छन्। अझै सुन्दर ट्रेडमार्क राखेर बजारमा कसरी बिक्री हुन सक्दछ भनेर राजनीतिक पार्टीहरू गएका बेलामा भिडहरू आफ्ना पहुँचहरू कसैले दलाली गर्न, कसैले किनबेच गर्न, कसैले गुलामी र चाकडी गर्न, कसैले गुटको चाहिँ हितमा म चाहिँ हुन्छु भनेर नेताका दरबारहरूमा म चाहिँ पुगिरहेका छन्। चाहे ती सबै किसिमका दरबारहरू छन्, एउटा दरबार मात्रै छैन, राजनीतिका केन्द्रहरू अहिले भएको छन्। यसले गर्दाखेरि एकतर्फ हामीले देख्यौँ जुन संविधान निर्माण गर्नलाई पार्टीहरूले यत्रो ठुलो किसिमको भूमिका खेले, विभिन्न किसिमका आन्दोलन भए, जनयुद्ध भए, सबै चिजहरू भए, तर संविधानको स्पिड नै विपरीत जुन भूमिका भयो। तपाईँले पनि सुरुवातमै भनिसक्नुभयो आजको अवस्था के भएको छ त। विशेष गरेर समानुपातिकमा देखिएको छौँ। 38 सालदेखि चुनावमा आइरहेका नेताहरू
समानुपातिकमा जान चाहन्छन्, प्रत्यक्षमा लड्नलाई आतंकित भएका छन्, समानुपातिक गएका छन्। उनीहरूले राजनीतिमा गर्न बाँकी रहेको के काम रह्यो? देशको लागि, जनताको लागि, इतिहासको लागि, मानव समुदायको लागि गर्न बाँकी रहेका कामहरू त उहाँहरूले प्रश्नाउन सक्नुभएको छैन। यसैका बिचमा देख्दाखेरि नेताका घरहरू रत्युलीको अखडाहरू बनेका छन् र चाकडीका नयाँ नयाँ अभ्यास र कलाहरू देखिएका छन्। पहुँच र भूमिका कसरी हुने देखिन्छ त्यो भएको छ। त्यसमा दुईटा अहिले केही मानिस, केही पार्टीहरूका समानुपातिक लिस्टहरू जब हामीले हेर्दछौँ, धम्कीहरूका भाषाहरू हेर्दछौँ, सङ्घर्षका भाषाहरू हामीले देख्दछौँ, त्यसबेला यो गुटको एकातर्फ, चाकडीको एकातर्फ अनि क्रय बिक्रीको, टिकट क्रय बिक्रीको चिजहरू अर्कोतर्फ हामीले देखिरहेका छौँ। संविधानको स्पिड स्वयं संविधान निर्माताहरूले पनि ध्वस्त गरिरहेको देख्दछौँ। त्यसको चाहिँ अहिले तपाईँले विभिन्न शक्ति केन्द्रहरूका दरबारहरू अहिले हेर्नुहुन्छ। शक्ति केन्द्रमा पनि साना शक्ति केन्द्र, ठुला शक्ति केन्द्र, साना लबिङकर्ता, ठुला लबिङकर्ता र निर्णयकर्ताहरूको अवस्था हेर्दाखेरि ओहो, साँच्ची नै राजनीति त के व्यवसाय त बनेन? अथवा नेताहरूको भनाइ गराइ देखाइ र बोलाइहरूको बिचमा भिन्नता त भएन? यस्तो अवस्थामा अहिले गएको देखिन्छ। भनेपछि यी नेताहरूमा एउटा नैतिकता, संस्कार, एउटा परम्परा हराउँदै गएको हो। सिद्धान्तको अन्त भइसकेपछि सुविधाको राजनीतिको सुरुवात हुन्छ। सुविधाको राजनीतिमा आफ्नो शक्तिलाई सुरक्षित गर्नको लागि एउटा समर्थक समूह, जसलाई कि अर्को भाषामा भन्ने हो भने दलाल समूह पनि भन्न सकिन्छ, त्यस्ताको निर्माणहरू गर्नलाई नेतृत्वहरूले चाहन्छ। यदि त्यस्तो शक्ति निर्माण गरिएन भने आफ्नै पद चाहिँ धरापमा पर्न सक्दछ भनेर शक्ति सुरक्षाका नयाँ नयाँ तरिकाहरू अपनाउँछन्। र मलाई लाग्छ अहिले 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि जुन पार्टीप्रतिको विश्वास थियो, एउटा पार्टीले आह्वान गर्दै आन्दोलनमा मात्रै होइन सशस्त्र सङ्घर्षमा पनि मान्छेहरूले होमिन्थे। तपाईँले देख्नुभयो 18 सालको नेपाली काङ्ग्रेसको सङ्घर्ष, दोस्रो सङ्घर्ष 27-28 सालको, त्यस्तै झापा सङ्घर्षहरू, त्यसपछि 52-62-63सम्मको माओवादी जनयुद्ध। यी सबैलाई हेर्दाखेरि मानिसहरू नेतृत्वहरूकोले देखाएको सपनालाई मेरो सपना हो भनेर यो आफैलाई घारो र कात्रो बोकेर झ्याम्म नदीमा हाम फाल्थे। अब त्यो स्थितिहरू नदेखिएर आलोचनात्मक चेत भएका कार्यकर्ताहरूको पनि अभाव रहने भयो। सङ्गठन एउटा पार्टीको विचारको वाहकहरू भन्दा नि नेतृत्वहरू व्यवस्थापक, म्यानेजरहरूको रूपमा फेरिएको, विचार र आदर्शहरू फेरिँदाखेरि यस्ता किसिमका चिजहरू हुने स्वाभाविक हुन्छ। फेरि यहाँ मैले दोहोऱ्याउँदाखेरि डेरिडालाई के विचारको अन्त भएकै हो राजनीतिक पार्टीहरूमा? समाजवाद उन्मुख सरकार भनेर भन्छ, संविधानले नै भन्छ, तर उदारवादी अर्थतन्त्र छ। 48 सालको डाक्टर महतले राख्नुभएको अर्थतन्त्रभन्दा आजसम्म कुनै पनि भिन्नता छैन। विचारको रूपमा कम्युनिस्टहरू भन्छ, कम्युनिस्टको आधारभूत ट्रेडमार्क मात्रै छ, मार्क्स र लेनिनको नाम मात्रै राखिएको छ। समाजवाद भन्दछ, बिपीको नाम मात्रै राखेको छ, तर आचरण, व्यवहार र अभिव्यक्तिमा ती चिजहरू देखिँदैन। मैले यसमा क्रस गरेँ, जस्तो यहाँले पार्टीहरूले भन्ने गर्छन् सामान्यतया मुक्तिगामी पार्टी भन्ने गर्छन्, तर यो साङ्गठनिक अभ्यास हेर्दा त आम नेता कार्यकर्ता जो चाहिँ पहुँच छैन, आम सर्वसाधारण नागरिकहरू त एउटा दास जस्तो बनेर बस्न बाध्य छन् नि। मुक्ति शब्द, समाजवाद शब्द, प्रजातन्त्र शब्द आफैमा नेता र पार्टीहरूलाई अहिले व्यङ्ग्य बन्दैछन् आचरणमा देख्दाखेरि। अब त्यसलाई जब आचरण जब कि जुन अभ्यासमा जान्छ नि, त्यहाँ स्पष्ट तरिकाले राजनीतिक सामन्तवाद देखिन्छ। तपाईँले यो नेपाली काङ्ग्रेसमा पनि वामपन्थी पार्टीहरूमा पनि अब जे चिज छैन त्यो भन्नुपर्ने, जे छैन, जे लुकाउनु पर्ने हो त्यो छ्याङछ्याङतिर वाङवाङती देखिने अवस्थाको बिचमा नेपाली राजनीतिक पार्टीहरू गएको छन्। र त्यसको अहिले परीक्षाको घडीमा चुनावमा जाँदैछ। प्रश्न त उठेको छ कि पार्टीहरू स्वयं मतदाताहरूलाई नागरिकको रूपमा नभइकन रैतीको रूपमा फेर्न र बजारको एउटा मालको रूपमा, क्रय विक्रयको एउटा साधन, ग्राहकको रूपमा, उपभोक्ताको रूपमा मात्रै होस् भन्ने पार्टीहरू चाहन्छन्। कार्यकर्ता र जनताहरूमा जबसम्म आलोचनात्मक चेत हुँदैन, तबसम्म
कम्प्लिट सिटिजन भन्छौँ नि हामीले, पूर्ण नागरिक बन्न नसक्दाखेरि फेरि त्यो एउटा बहकाउमा जान सक्ने सम्भावनाहरू हुन्छ। यस्तै अवस्थाबाट गुज्रिरहेको देख्छु। अब राजनीतिक दलका नेता कार्यकर्तालाई अहिले पछिल्लो अवस्थामा चुनावकै एक किसिमको चटारो छ। देशका शीर्ष तहका नेता मात्र नभएर हरेक क्षेत्र दुई धारमा विभाजित भएको छ। विभिन्न धारमा विभाजित भएको अवस्थामा यसको परिणाम के होला? दुई धारमा विभाजित त्यही भएको छैन, एउटै धारमा छन्। त्यहाँ देख्दाखेरि ट्रेडमार्क पसल कुन चाहिँ पसल हो भनेर उल्लो पसल र त्यो पल्लो पसलको कुरा मात्रै हो। यो के अरे तराईमा, पूर्वी तराईमा एउटा पेडा पसल छ नि, उही बाजेको पेडा पसल, उही अर्को नयाँ बाजेको पेडा पसल, त्योभन्दा बाहेक छैन। यो स्थितिमा हुँदाखेरि शक्ति सञ्चयको लागि चाहिँ धारहरूको रूपमा देखिन्छ अहिले। अनि स्वयं संविधानलाई किचिएको, संविधानको स्पिरिटलाई किचिएको, संविधानको स्पिरिट किचिएको भनेपछि समानुपातिकको जुन एउटा प्रस्तावना संविधानले गर्यो नि, त्यो स्पिरिट के थियो भने सीमान्तकृत र जो प्रत्यक्ष चुनावमा लड्न सक्दैनन् तर राज्य सत्तामा उनीहरूको उपस्थिति अनिवार्य हुन्छ र गराउनु पर्दछ। त्यसको लागि गराउनलाई के उपाय र विधि हुन सक्छ त भनेपछि यो संविधानको नियममा सुन्दरता, समानुपातिक, सङ्घात्मक व्यवस्था र गणतन्त्रात्मक सिद्धान्त भएको छ। तर प्र्याक्टिसमा जाँदाखेरि ठ्याक्कै त्यसको भिन्नता भएको छ। 38 सालदेखिका नेताहरू फेरि समानुपातिकको माध्यमबाट गएका छन् र प्रत्यक्ष चुनावमा जनताले हेट गर्छन्, घृणा गर्दछन् भनेर उनीहरू आतङ्कित भएको छन्। समानुपातिकको स्तरमा, सङ्घात्मकको स्तरमा जाँदाखेरि सङ्घ किन भयो, के कारणले भयो र कसरी भयो भनेर प्रमाणित गर्न सकेको छैन र भ्रष्ट उत्पादन गर्ने किसिमको कारखाना जस्तो देखिन्छ। अर्को तर्फबाट तपाईँ देख्नुहोस्, सिंहदरबार गाउँमा त पुगेको छ। अब गाउँमा चाहिँ एउटा नगरपालिकाको मेयर र गाउँपालिकाको अध्यक्ष बन्नु जति मानिस लालयित छन्, सङ्घको प्रदेश सदस्य र सङ्घको सदस्य बन्न त्यति लालयित छैनन्। यसले के देखिन्छ भन्नुहुन्छ भने स्पिरिटभन्दा फरक देखिन्छ। दोस्रो कुरा, आफ्नै पार्टीले पालन गरेर परिपत्र गरिसकेको जस्तो कि विचार पनि आफैले पालन गरेका छैन। जस्तो तरिकाले के तपाईँलाई उदाहरण नै भनौँ, फेरि पनि ती मानिसलाई समानुपातिक या प्रत्यक्षमा टिकट दिने छैन जसले गत चुनावमा पराजित भएका थिए अथवा हिजोका दिन पनि समानुपातिकको हैसियतमा राख्दथे, तिनीहरूलाई चुनावको टिकट दिने छैन भनेर राख्दाखेरि सबै पार्टीले फेरि चाहिँ तिनीहरू मान्छेहरूलाई राखेका छन्। एक-एकवटा डेटा हेर्नुहोस् तपाईँले। त्यो नि आफैले घोषणा गरेका आफ्नै प्रतिबद्धतालाई पालन गर्न नपर्ने पार्टीहरू भइसक्यो हुँदाखेरि संविधानको स्पिरिटकै विरुद्धमा। यहाँले भन्नु खोज्नु भएको के संविधान गलत थियो? संविधान गलत थिएन। अब फेरि तपाईँले एउटा राजनीति गलत थियो, राजनीति पनि गलत खराब हो, राजनीति पनि खराब होइन। राजनीतिप्रति खराब हो भनेर हामीले सोच्छौँ भने त खराब मान्छेहरूले त्यो स्थान कब्जा गर्दछन्। त्यसो हुँदाखेरि राजनीतिमा युवाहरूको र सचेत मानिसहरूको, त्यसमा पनि आलोचनात्मक चेत भएका राजनीतिक सोचहरूले हस्तक्षेप गर्नुपर्छ। नत्र भने त भ्रष्ट र अपराधीहरूले राजनीतिलाई नेतृत्व गर्दछन् र त्यसैको कझाइमा हामीले गर्छौँ र त्यो हामी पनि अपराधी ठहरिन्छौँ। अब म तपाईँलाई एउटा कुरा देखाउँछु। म एउटा घटना देखाउन चाहन्छु। 25 जनवरी 1949मा भारतीय संविधान भोलिपल्ट घोषणा हुँदै थियो। संविधानका निर्माता समितिका अध्यक्ष डाक्टर भीमराव अम्बेडकरलाई एउटा प्रश्न सोधिएछ। सोधिएपछि बाबा साहब भन्नुहोस् त संविधान कस्तो बन्यो भनेर सोधिँदाखेरि अम्बेडकरले भन्नुभएछ, संविधान त अत्यन्तै उच्चतम स्तरमा बनेको छ। प्रयोगकर्ताहरू, शासकहरू कुन बेला कस्ताहरू आउँछन् त्यस पछाडि यसको निर्धारण गर्दछ। यही संविधानले महान प्रजातन्त्रको स्थापना पनि गर्न सक्छ। यही संविधानले तानाशाह र फासिस्टहरूको पनि जन्माउन सक्दछ। संविधानको गाडी कस्तो छ भन्ने कुरा त ड्राइभरको हातमा रहन्छ। एउटा पुरानो गाडीलाई पनि राम्रो तरिकाले मेन्टेन गरिएको छ भने त कुशल ड्राइभरले त लिएर जान सक्दछ। आजको स्तरमा हामीले जुन पत्याइएका नायकहरू, खलनायकहरू हुनु
र विचारहरूलाई ध्वस्त हुनु, विचारले राजनीतिलाई अभ्यासमा गाइडेन्स नगर्नु, यसैको परिणामहरू मात्रै हो। संविधान गलत थियो भनेर कुरा होइन, संविधानले त सीमान्तकृतलाई पनि असक्षमहरूलाई पनि राज्यको प्रमुख भूमिकामा लिएर जानलाई त चाहेको थियो नि त, त्यसको लागि अभ्यासको क्रममा मात्रै गलत जस्तो देखिन्छ। राजनीतिक दलका नेता तथा दलका अन्य शीर्ष तहका उच्च तहका व्यक्तिहरूमाथि बारम्बार प्रश्न उठ्ने गर्छ, तपाईँहरू यति धेरै खराब किन हुनुभयो? म यही प्रश्न यहाँलाई सुन्न चाहे। पहिलो कुरा त के छ भने हरेक मानिसलाई विचारले आदर्शको निर्देशन गर्दछ र अर्काले के भन्ला, हाम्रो युगप्रतिको दायित्व के हो, इतिहासले हामीलाई कसरी चिन्ला, हामी मर्दाखेरि पनि खलनायक भएर मऱ्यौँ भनेदेखि चिहान पनि खोतलेर बाहिर ल्याउँछ भन्ने किसिमको आतंक जब नेतृत्वमा खतम हुन्छ, त्यस बेलामा राजनीति व्यवसाय बन्दछ, परिवारवादमा फसिन्छ र गुटको रक्षा गरेर आफ्नो शक्तिलाई सुरक्षित गरिन्छ र मृत्युशय्यामा अथवा आर्यघाटसम्म जाँदाखेरि पनि श्रीपेच लगाएर नै मर्ने किसिमका सोचहरू पैदा हुन्छन्। त्यसले गर्दाखेरि नायकहरू आफ्नै नायकत्व क्रमशः क्षीण भएको र ध्वस्त भएको पनि हेरिरहन विवश हुन्छ र पछाडि एकाएक परिणाम देखिएपछि उनीहरू चाहिँ ओहो मेरो त समय त घर्किसकेछ, मृत्युकाल चाहिँ मेरो कोठामा आइसकेछ, सङ्घारमा आँगनमा आइसकेछ भन्ने किसिमको सोद्धछ। यो चिजहरू विचारले निर्देशित गरेको आदर्शलाई राजनीतिमा अभ्यास नगराउनु र राजनीतिलाई व्यवसाय बनाउनु र पद गएपछि आफू असुरक्षित हुन्छ, आफूले हिजो गरेका क्रियाकलापहरूबाट आफै कटघरामा पुगिन्छ। संसारका धेरै तानाशाहहरूलाई त फेरि नयाँ आउने शासकहरूले त कटघरामा उभिएका छन्, कतिपय शासकहरूले आत्महत्या गरेका छन्, कतिपय शासकहरू संसारका शासकहरू त जेलमा सडेका छन्। ती सबै कुरा त नेतृत्वहरूले त देखेका छन् नि त, त्यसैको परिणाम होला। नेपालमा त्यो अवस्था हुन सक्ने सम्भावना देख्नुहुन्छ? होइन, किन हुन सक्दैन? सचेत नागरिक र आलोचनात्मक चेत भएका जनमतहरू नागरिकमा फेरिन्छन् र युवाहरूले राजनीतिलाई हस्तक्षेप गर्दछ र इतिहासको गौरवतालाई फेरि भविष्यमा आफूले के अरे मेरो बाउले घिउ खाएको थियो हातसँग भनेर कसैले भन्दैन, कसैले पनि बिपी बाबु र मार्क्स एङ्गेल्सका नाम लिएर, पुष्पलालका नाम लिएर फेरि पनि राजनीति गर्न सक्दैनन्। नयाँ चेतका युवाहरूले राजनीतिमा हस्तक्षेप गर्दछन्। राजनीतिबाट निराशा होइन, त्यो निराशालाई चिर्ने पनि संस्था, मूल संस्था भनेको राजनीति हो भनेर एउटा सचेत जनमतले हस्तक्षेप गर्दछ। त्यस्तो अवस्था हुन सक्छ। यो एकात्मवादलाई तोडेर दोस्रो पुस्ताका नेताले हस्तक्षेप गर्ने समय कहिले आउँछ? होइन, अहिले देखिसक्यो। तपाईँको 2007 साल पछाडि अहिले एउटा ठुलो एउटा आतंक बनेको, आतंकवादी समूह भनेर भन्नुहोस्, कथित आतंकवादी समूह बनेको समकालीन काङ्ग्रेस र कम्युनिस्टहरू, राप्रपाहरू, स्थापित पार्टीहरूलाई पनि एउटा चुनौती भनेको छ स्वतन्त्र उम्मेदवारी। कतिपय स्वतन्त्र उम्मेदवारी त कसैको प्रायोजनमा पनि भएका छन्। कतिपय जनतामा मूल पार्टीहरूप्रति अविश्वास पैदा भएर आएको परिणाम चाहिँ के छ भने तपाईँ हामीले परिणाममा देखिसक्यौँ। यो आएको चुनाव चाहिँ 7 साल पछाडि आएको एउटा ठुलो परिवर्तनको सङ्केत हो। यो सङ्केतलाई राजनीतिक रूपबाट अराजकताको रूपमा नभइकन समग्र केन्द्रीकृत राजनीतिमा मोड्न सक्दाखेरि यो अब राजनीतिक जिम्मेदारी चलाएर बसेको नेतृत्वहरूलाई सहन सक्ने अवस्था देख्दिनँ मैले। भनेपछि अहिले जुन स्वतन्त्र रूपमा एक किसिमको बाढी नै लागेको छ, यसले ठुला राजनीतिक दललाई चुनौती दिएर अगाडि आएको छ, एउटा राम्रो पक्षको रूपमा पनि होइन। यो एउटा कुरा ठुलो निराशा पैदा भयो। यो हरेक आन्दोलन, विद्रोह र क्रान्तिले एउटा आफ्नै गर्भमा के ल्याएको हुन्छ भने महत्त्वाकांक्षा र आशा लिएर आएको हुन्छ। त्यो आशालाई चाहिँ
अत्यन्तै छिटो पुरा होस् भन्ने किसिमको चाहन्छ। 62-63 पछाडि एकाएक पलाएको जुन आशा थियो क्रमशः राजनीतिक नेतृत्वहरूको व्यवहारले गर्दाखेरि त्यो निराशामा पैदा हुँदै गयो। निराशामा पैदा भइसकेपछि आदेशमा समाज र नागरिकहरू मतदाताहरू हाँकिनु पर्दछ भने राजनीतिक पार्टीहरूको विश्वास भयो। त्यो विश्वास के भनेदेखि अपिल होइन, आदेशको रूपमा देखा पर्यो। तर त्यो जब कि समय गुज्रिँदै गए, व्यवहार देखिँदै गयो, भूमिकामा प्रष्ट जनमतमा देखिँदै गयो, त्यसपछि मानिसहरूमा त्यो निराशा अब कसरी व्यक्त गर्ने त आशाको बिचमा भनेपछि अब यो राजनीतिक नेतृत्वहरूलाई अविश्वास गरेर चुनौती दिने या त शुद्र या त ध्वस्त हो भन्ने तरिकाले भएपछि स्वतन्त्र उम्मेदवारीहरूको देखियो। देशका काठमाडौँमा हस्तक्षेप भयो। यसको परिणाम के हो, कसरी यसलाई चाहिँ म्यानेज भयो अर्को कुरा हो। त्यस्तै तरिकाले धरान जस्तो पूर्वको पेकिङ भनिन्थ्यो, जहाँ कि कम्युनिस्टको गढ भनिन्थ्यो लामो कालदेखि, त्यहाँ ध्वस्त भयो। धनगढी जहाँ कि काङ्ग्रेसको एउटा ठुलो गढ भनिन्थ्यो, त्यस्तै तरिकाले धेरै ठाउँमा अरू देखियो। त्यो एउटा चेतावनी थियो, त्यो निराशालाई चिर्न सक्ने र खबरदार गर्ने किसिमको जनमतको अभिव्यक्ति पनि थियो। त्यो यो घटनाले नयाँ तरिकाले सिकाएर यो अहिलेको चुनावमा परिणाममा जो देखिने छ आउने चुनावमा यसले अझ त्यसलाई चाहिँ जस्टिफाई गर्छ। समानुपातिक नेताहरूको टिकट बाँडफाँडमा अहिले लफा चढिरहेको छ। अब सत्तामा रहेको ठुलो पार्टी कङ्ग्रेसभित्र डाक्टर शेखर कोइराला र प्रधानमन्त्री शेरबहादुर देउबा बीच एक किसिमको वाद विवाद भइरहेको छ। शेखर कोइरालाले हामी जुन समानुपातिकको सूची नसच्याएदेखि विद्रोहसम्म जान तयारी अवस्थामा छौँ भनिरहँदा समानुपातिकमा यो टिकटको विषयले झमला खडा गरिरहेको अवस्थामा जसको शक्ति उसकै भक्ति जस्तै भएको हो कि के हो, यो समस्या कहाँनिर छ? होइन, एउटा कुरा त यहाँ नत्र भन्ने किसिमको राजनीतिमा एउटा टर्मिलोजी प्रयोग हुन्छ। यदि तिमीले गरेनौ भनेदेखि नत्र भने, गरेनौ भनेदेखि नत्र भने, नत्र भने म गर्दिनँ भन्यो भने अनि के त भने चिसै पानीले नुहाउँछु भन्ने एउटा पक्ष त्यसरी छ। अर्को कुरा जुनसुकै समानुपातिकका प्रस्तावित छन्, जस्तो कि 10वटा मात्रै कोइरालाजीको पक्षधरमा दिइएको भन्छ मिडियाले, अरू सबै चाहिँ संस्थापन पक्षको भनेर भन्छ। त्यो सबैलाई किन समानुपातिकमा दियो भन्ने किसिमको जस्टिफाई गर्न सक्नेको अवस्थामा पार्टी छैन नेपाली काङ्ग्रेस, र त्यस्तै तरिकाले अन्य पार्टीहरू पनि छन्। अहिले बन्द सूचीमा रहेका कतिपय पार्टीमा एक छत्र नेतृत्व भएको हुँदाखेरि गुम्सिएका आफ्ना धारणा सिधै देखाउन सक्ने स्थिति छैन। काङ्ग्रेसले प्रजातान्त्रिक अभ्यास यसलाई भनौँ कि अराजकतावादी अभ्यास भनौँ, त्यो अभ्यास चाहिँ गर्दैछ। र अब मैले के देख्दछु भने नत्र भनेको उपचार त्यो 10को बदलामा 15-20 सिटहरू अगाडि बढाइन्छ र आफ्ना व्यक्तिहरूको सुरक्षित गरिन्छ र नत्र भनेलाई फेरि त्यसलाई म्यानेज गरिन्छ। या त पानी तताएर नुहाउनलाई थालिन्छ, नत्र भने चिसै पानीले नुहाउँछु भन्ने पनि अवस्था देखिन्छ। हिजोका गतिविधिले भविष्यलाई देखिन्छ। कोइरालाजीले धेरैचोटि धम्की दिएको जस्तो पनि देख्दछौँ। त्यो धम्की पनि नत्र भनेको रूपमा नआओस् भन्ने किसिमको लाग्छ। अब हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा हाम्रो देशमा समस्या कहाँ छ? समस्या निम्त्याउनेको समस्या निम्त्याउने पहिलो कुरा भू राजनीतिक अवस्था। नेपाली राजनीतिमा प्रत्यक्ष र परोक्ष खेलिने किसिमको शक्तिहरूका नदेखिएका कारक पक्षहरू। तेस्रो पक्ष के छ भनेदेखि जुन राजनीतिक ट्रेडमार्कका रूपमा रहेका पार्टीहरू छन् त्यो आफ्नो पार्टीको मूलभूत आधारभूत सिद्धान्तलाई राजनीतिक रूपमा व्यवहारिक आदर्शमा फेर्न नसक्नु र त्यसले पैदा गर्ने किसिमका बाई प्रोडक्टहरू रक्षानहरू जो छन् त्यसका कारण नै एउटा समस्या हो। तपाईँ हुने बोल्ने गर्ने र देखिनेका बीचको जुन अन्तर छ त्यसलाई एक ठाउँमा ल्याउने हो भनेदेखि समस्याहरू हल हुन्छन्। निराशालाई आशामा फेर्न सकिन्छ र एउटा अव्यवस्थालाई व्यवस्थामा फेर्न सकिन्छ र अनुत्पादक शक्तिहरूलाई उत्पादक शक्तिमा फेर्न सकिन्छ र एउटा नयाँ आशा जगाइसकेपछि
पलायन भएका अथवा विदेशी न बाध्य भएका श्रमका खोजीमा रहेका नागरिकहरू पनि लाई देशैभित्रमा व्यवस्था गर्न सकिन्छ। यो अवस्थाको लागि हुने गर्ने देखिने र बोल्नेको बीचको अन्तरलाई नेतृत्व पङ्क्तिले करेक्सन गर्ने र सचेत जनमत आलोचनात्मक चेत भएका कार्यकर्ताहरू दलालहरू नभइकन अगाडि जाने र मतदाताहरू पूर्ण नागरिक कम्प्लिट सिटिजनमा फेरिँदाखेरि यी चिजहरू रोकिन सक्छ। टेलिभिजन हेरेर बसेका दर्शकलाई एक लाइनमा के भन्न चाहनुहुन्छ यहाँले? पहिलो कुरा आलोचनात्मक चेत राख्नुहोस्, किन के कसरी भयो भनेर अन्ध पार्टीमा रहनुहोस्। पार्टी अहिले पार्टी भइरहेका छैनन्, पार्टीहरू पार्टीमा फेरिएका छन् र नेताहरू नाइकेमा फेरिएका छन्। आलोचनात्मक चेत राखेर तपाईँ हामीले हेर्न सक्यौँ भनेदेखि हामी आफैले आफूमाथि चाहिँ न्याय गरेको ठहरिन्छ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्त धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र राजनैतिक क्षेत्रमा देखिएका समस्या, चुनौती र यसको समाधानको पाटो के हुन सक्छ भन्ने कुरामा, र जनताले निर्वाचन आउँदैछ, नेताहरू चुन्दाखेरि अन्धभक्त भएर नचुनिकन हाम्रालाई नबनिकन राम्रालाई चुन्न पनि यहाँले अनुरोध गर्दै हुनुहुन्थ्यो र समग्र राजनीतिक विषयलाई हामीले समेट्यौँ। हामीसँग हुनुहुन्थ्यो नरेन्द्र जंग पिटर, उहाँ एक सफल राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।